आदरणीय दर्शकहरु, हामी यो लुम्बिनी वाणिज्य क्याम्पस को मतदान केन्द्रमा आइपुगेका छौँ र हामीले खासगरी भोलि हुँदै गरेको संग्र प्रदेशको आम निर्वाचनमा भइरहेका तयारीका विषयमा पनि हामीले विभिन्न व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र अहिले प्रमुख जिल्ला अधिकारी भरतमण पाण्डेसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब रूपन्देहीमा निर्वाचनको तयारी कस्तो अवस्थामा पुर्याउनु भएको छ? सुरक्षा दृष्टिकोणले कहाँ पुग्नु भएको छ? निर्वाचनका सम्पूर्ण तयारीहरू सम्पन्न भइसकेको छ र भोलि बिहान 7 बजेदेखि सम्पूर्ण मतदान केन्द्रहरूमा चाहिँ निर्वाचन प्रक्रियाहरू सुरुवात हुनेछ र निर्वाचनको लागि आवश्यक पर्ने कर्मचारी व्यवस्थापन गरेदेखि लिएर निर्वाचन सामग्रीहरू सबै मतदान केन्द्रमा पुगिसकेको अवस्था छ। मतदान केन्द्रहरूको निर्माण कार्य पनि सम्पन्न भइसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र सम्पूर्ण 3-4 वटै सुरक्षा निकायहरू चाहिँ मतदान केन्द्रमा चाहिँ पुगिसक्नु भएको अवस्था छ। उहाँले ड्युटी लिइसक्नु भएको छ र जुन निर्वाचन आयोगद्वारा जारी गरेको निर्देशिका अनुसार पुर्याउनु पर्ने सम्पूर्ण कार्यविधिहरू चाहिँ पुरा गरेर अब मतदानको लागि चाहिँ हामी तयारी अवस्थामा रहेको छौँ। जस्तो संवेदनशीलताका हिसाबले तपाईँहरूले केही ग्रेड छुट्याउनु भएको छ, कस्तो छ रूपन्देहीमा, कसरी अगाडि बढ्नु भएको छ? संवेदनशीलताको हिसाबले हामीले विशेष गरी दक्षिणी भेगमा रहेका मतदान केन्द्रहरूलाई चाहिँ लिएका छौँ, विशेष गरी सुरक्षा खुला सिमाना भएको हिसाबले र विगतमा मतदानको क्रममा देखा परेका घटनाक्रमलाई पनि विचार गरेर संवेदनशीलताको निर्धारण भएको हो र संवेदनशीलता भनेर हामीले ठ्याक्कै पर्टिकुलर कुनै केन्द्रमा भन्दा पनि उच्च सुरक्षाको आवश्यकता महसुस भएका मतदान केन्द्रलाई चाहिँ हामीले विशेष सुरक्षाको व्यवस्था मिलाएका छौँ। जस्तो तपाईँ अब रूपन्देहीका विभिन्न क्षेत्रमा पुग्नु भएको छ, आज अनुगमनकै सिलसिलामा कस्तो पाउनुहुन्छ? तयारी झन्डै झन्डै कति प्रतिशत सकिया छ अहिलेसम्म? 100% सकिया छ भनौँ। हामीले धेरै ठाउँहरूमा मत बुथहरू चाहिँ निर्माण भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसको साथै सुरक्षा व्यवस्था अथवा कर्मचारीहरू सबै केन्द्रमा पुगिसक्नु भएको छ, निर्वाचन सामग्री सबै केन्द्रमा पुगिसकेको अवस्था छ। उहाँले पुर्याउनु पर्ने फर्मालिटीहरू पनि यो जुन कानुनी प्रक्रियाहरू पनि पुरा गरिसक्नु भएको छ। त्यो हिसाबले अब हाम्रो कुनै पनि केन्द्रमा चाहिँ काम गर्न बाँकी छैन, अब सबै तयारी अवस्थामा नै रहेको छ र भोलि बिहान 7 बजे चाहिँ सबै मतदाताहरूले चाहिँ आफूले तोकेका मतदान केन्द्रमा गएर मतदान गर्न सक्नुहुन्छ। जस्तो मतदाताहरूमा अघिल्लो पटक स्थानीय तहको निर्वाचनमा जति धेरै उत्साह देखिन्थ्यो, यसपटक सङ्घीय र प्रदेशको यो निर्वाचन हुँदैछ, यसमा चाहिँ त्यति धेरै उत्साह भइरहेको छैन भनेर बाहिर चर्चाहरू पनि आइरहेको छ, कतिपय मतदाताहरूले त्यस्तो पनि भनिराख्नु भएको छ, तपाईँहरू के पाउनु भएको छ? होइन, एकदम उत्साह नै छ। अब भोलि मतदान भइसके पछाडि कति प्रतिशत मत खस्छ त्यसबाट मात्रै हामीले निर्णय गर्न सक्ने कुरा हो र काहीँ त्यस्तो खालको उत्साह नभएको अवस्था छैन र अहिले विशेष गरी अब स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरू पनि सङ्ख्या पनि धेरै हुनुहुन्थ्यो, अहिले उम्मेदवारहरू पनि कम भएको र आचार संहिताको पनि पूर्ण रूपमा कार्यान्वयन भएको हिसाबले अलिकति त्यस्तो धेरै तामझाम अहिले देखि नदेखेको मात्रै हो र मतदाताहरूमा मलाई आशा छ धेरैभन्दा धेरै मतदाताहरूले चाहिँ अब चाहिँ यो प्रक्रियामा भाग लिनुहुनेछ र आफ्नो जुन अधिकार छ 5 वर्षमा एकचोटि पाउने यो संवैधानिक अधिकार नागरिक भएको हिसाबले मतदान गर्नुपर्ने अधिकार चाहिँ को अवसर चाहिँ सबैले सदुपयोग गर्नुहुनेछ भन्ने मैले अपिल पनि गर्न चाहन्छु। त्यसै गरी हामीले मतदाता शिक्षा कार्यक्रमहरू पनि अहिले प्रत्येक वडाहरूमा स्थानीय तहको सहकार्य मार्फत हामी सञ्चालन गऱ्यौँ, त्यो मतदाता शिक्षा कार्यक्रमले पनि एउटा मतदाताहरूलाई चाहिँ एउटा मतदान प्रक्रियामा आउनको निम्ति एउटा प्रेरित गरेको छ। त्यो हिसाबले मैले पाएको जानकारी अनुसार यहाँले भन्नुभएको जस्तो त्यस्तो कुनै प्रकारको निराशा हुनुपर्ने कुनै अवस्था छैन। लोकतन्त्रमा मतदान निर्वाचन भनेको एउटा चाहिँ अभिन्न अङ्ग भएको हुनाले त्यसमा सहभागी भएर आफ्नो जनप्रतिनिधि चुन्ने जुन अवसर छ त्यो अवसरको सदुपयोग गर्नको लागि सबैजना उत्साहितै हुनुभएको जस्तो मलाई पाउँछ। अब भोलि मतदान हुँदैछ, हाम्रो रूपन्देहीको हिसाबले कहिलेसम्म मतगणना सकिएला, अन्तिम नतिजा तपाईँहरूले कहिलेसम्म दिन सक्नुहुन्छ? मतगणनाको प्रक्रियालाई हामीले प्रारम्भ चाँडै नै गर्छौँ, जब मतदान सम्पन्न हुन्छ त्यस पछाडि मतपेटिकाहरू प्राप्त भइसके पछाडि त्यसलाई हामी चाँडोभन्दा चाँडो भोलि राति नै हामीले मतगणनाको प्रक्रिया सुरुवात गर्छौँ र अब मतगणनालाई चाहिँ अहिले निर्वाचन आयोगको भनाइअनुसार प्रत्यक्ष तर्फको मतगणनाको चाहिँ अन्तिम नतिजा 3 दिनभित्रमा निकाल्ने भनिएको छ। त्यो हिसाबले तोकेकै समयभित्र चाहिँ मतगणनालाई चाहिँ को अन्तिम नतिजा प्रकाशन गर्नलाई हामी त्यो अनुसारको तयारी हामीले गरिसकेको अवस्था छ। अब हेर्दै जाउँ गणनाको प्रक्रियामा कसरी अगाडि बढ्छ र मलाई आशा छ तोकेको समयभित्रै हामीले चाहिँ मतगणना चाहिँ कार्य सम्पन्न गर्छौँ। अन्त्यमा मतदाताहरू ढुक्कसँग
मतदान गर्ने अवस्था छ कि छैन तपाईहरुले त्यो विषयलाई कतिको चासो दिइराख्नु भएको छ छिटफुट घटनाहरु पनि घटिरहेका छन् विभिन्न ठाउँहरुमा रुपन्देहीको स्थिति के छ शान्ति सुरक्षाको हिसाबले एकदमै सामान्य रहेको छ त्यसमा कुनै समय संकोच मान्नुपर्ने अवस्था छैन र मतगणनाको सन्दर्भमा कुनै प्रकारको सुरक्षाको चुनौती छैन त्यसको कुनै प्रकारको सुरक्षाको अवस्था चुनौतीहरु भएमा हामी त्यसलाई तुरुन्तै नियन्त्रणमा लिन्छौँ कानुन कानुनी रूपमा नियन्त्रण लिन्छौँ र कसैले अवरोध गर्न पाउने अवस्था छैन त्यसलाई त्यो खालको वातावरण हामीले सिर्जना गरिसकेका छौँ त्यो हिसाबले पनि सुरक्षाको भरपर्दो व्यवस्था छ र सबै नागरिकहरू चाहिँ एकदमै ढुक्क भएर तोकेको ठाउँमा चाहिँ मतदान गर्न आउनुहोस् म अपिल पनि गर्छु र आउने वातावरण हामीले सिर्जना गरेका छौँ हस् धेरै धन्यवाद हस् थ्याङ्क्यु हौ र यस अगाडि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमण पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ र अहिले खास गरी मतदान स्थलहरूलाई थप व्यवस्थित बनाइएको छ र विभिन्न तयारीहरू आफआफ्नो ढङ्गले गरिएको छ हामीले देख्न सक्छौँ मतदान स्थलमा कर्मचारीहरूले आफ्नो काम गरिराख्नु भएको छ कतिपय अवस्थामा भोलिको लागि तयारी भइरहेको पनि देख्न सकिन्छ निर्वाचन आयोग नेपालले आफ्नो निर्वाचन कार्यक्रमलाई अगाडि बढाएको छ र कर्मचारीहरूले भोलिका लागि भोलि बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म जो निर्वाचन हुँदैछ आम निर्वाचन 5 वर्षमा नेपालमा हुने यो महत्त्वपूर्ण चाडको हिसाबले पनि निर्वाचनलाई लिने गरिन्छ आम कर्मचारीहरूले आफ्नो तयारी पनि गरिरहेका छन् र आम मतदाताहरू निकै उत्साहित भएर आफ्नो भोलि मत दिनका लागि तयारी गरेको र आफ्नो परिचय पत्रहरू लिनका लागि पनि मतदान केन्द्रहरूमा मतदान स्थलहरूमा पनि आइरहेको हामीले देखेका छौँ केही मतदान स्थलहरूमा पुग्दा ती मतदान स्थलहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको पनि पाएका छौँ हामीले अपाङ्गता मैत्री ज्येष्ठ नागरिक मैत्री ढङ्गले पनि ती मतदान स्थलहरूलाई व्यवस्थित बनाइएको छ आदरणीय दर्शकहरू हामीले रूपन्देहीका विभिन्न मतदान स्थलहरूमा पुगेर तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा प्रसारण पनि गर्नेछौँ र तपाईँहरूलाई हामीले निरन्तर रूपमा पछिल्ला गतिविधिका बारेमा पनि जानकारी गराउनेछौँ आम निर्वाचन 2079 भइरहेका विभिन्न गतिविधिहरूलाई हामीले टेलिभिजन मार्फत बुद्ध टेलिभिजनको पर्दा मार्फत र युट्युब त्यस्तै गरी फेसबुक पेज मार्फत पनि हामीले सार्वजनिक गरिरहेका छौँ र मतदान सकिए पछाडि पनि हामीले नियमित रूपमा यहाँहरूलाई पछिल्ला अपडेटहरू मतगणनाका विभिन्न चरणका अपडेटहरू पनि हामीले निरन्तर जारी नै राख्नेछौँ क्यामेरामा नरेश अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म कपिल गेवाली बिदा हुन्छु धन्यवाद नमस्कार